नमस्कार। कान्तिपुर समाचारमा पुनः स्वागत छ। म रूपेश श्रेष्ठ। तीनवटा फरक खालका राजनैतिक दलहरू हिजो एकीकृत भएका छन्। मधेसी जनअधिकार फोरम नेपाल, संघीय समाजवादी पार्टी र खस समावेशी राष्ट्रिय पार्टी बीचको यो एकीकरणपछि बनेको संघीय समाजवादी फोरम अब संविधान सभाको 5औं ठूलो दल बनेको छ। फरक यी दलहरू बीचमा भएको एकीकरणले राष्ट्रिय राजनीतिमा के अर्थ राख्छ? अब यो पार्टीको एजेन्डा के हुन्छ? कसरी अघि बढ्छ? आज हामी यस विषयमा कुराकानी गर्न लागिरहेका छौं। यसअघि संघीय समाजवादी पार्टीका अध्यक्ष रहनुभएका र एकीकृत भइसकेपछि संघीय समाजवादी फोरमका वरिष्ठ नेताका रूपमा रहनुभएका नेता अशोक राई आज हामीसँग कान्तिपुर स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद। अब यी फरक खालका दलहरू मधेसको मुद्दालाई उठाउँदै आएको मधेसी जनअधिकार फोरम नेपाल, यहाँहरूको पार्टी संघीय समाजवादी पार्टी जसले आदिवासी जनजातिको मुद्दालाई उठाइराखेको थियो, अब खसहरूको कुरालाई उठाइराखेको अर्को पार्टी, यो तीनवटा पार्टीहरू एकीकरण भइराख्दाखेरि यो नयाँ पार्टीको एजेन्डा चाहिँ के हुन्छ? पहिलो कुरा त संघीय समाजवादी पार्टी नेपालले आदिवासी जनजातिहरूको मुद्दालाई मात्रै नभएर सम्पूर्ण उत्पीडित समुदाय, श्रमजीवी वर्ग, महिला सबैको मुद्दालाई उठाइरहेको एउटा राष्ट्रिय पार्टीको रूपमा आफ्नो जिम्मेदारी चाहिँ नि निर्वाह गरिरहेको तथ्यलाई म राख्न चाहन्छु। त्यसपछि मधेसी जनअधिकार फोरम नेपाल, खस समावेशी राष्ट्रिय पार्टी सहितसँग हामी चाहिँ एकीकृत भएका छौं हिजोबाट र एकीकृत पार्टीले पनि निश्चय नै राष्ट्रिय मुद्दाहरूलाई नै यसले चाहिँ नि लिड गर्नेछ, यसले अगाडि ल्याउनेछ, नेतृत्व गर्नेछ। हाम्रो मुलुकमा विद्यमान असमानताहरू, अन्याय, उत्पीडन, गरिबी, यी सबै चिजको चाहिँ निदान र समाधान दुईटै दिने प्रयत्न चाहिँ हामी गर्नेछौँ। हामीले तीनटा पार्टीलाई एकीकरण गरेर संघीय समाजवादी फोरम नेपाल निर्माण गरेका छौँ। यसै प्रयोजनको लागि नै हो। त्यो उद्देश्य सुनिरहँदाखेरि त राम्रै पनि लाग्छ, उद्देश्य लिनु आफैमा सही पनि हो। तर मधेसी जनअधिकार फोरम नेपालको गिर्दो साग जुन पटक पटक टुक्रिने कारणले त्यो दल आफैमा खुम्चिँदै गएको अवस्था, संघीय समाजवादी पार्टी जसले आदिवासी जनजातिको मुद्दालाई प्राथमिकतामा राखेर अरू कुराहरू पनि उठाउँदै जसरी यहाँले विशेष गरी पार्टी सुरु गर्नुभयो, जुन अपेक्षाका साथ पार्टी सुरु गर्नुभयो, त्यो अपेक्षा अनुसारको परिणाम त्यसले ल्याउन नसकेको स्थिति र अर्को खस राष्ट्रिय समावेशी पार्टी, यो पार्टी संविधान सभामा प्रवेशसम्म गर्न नसकेको अवस्था, यो यी तीनवटा दलहरूको यो परिवेशको अवस्थामा एकीकरण हुनुलाई कसरी लिने? यो यसलाई ठूलो शक्ति बनाउनका लागि मात्रै एकीकरण हो वा अरू कुनै कारण पनि छ? यो समयको आवश्यकता हो। नेपाली राजनीति अहिले ध्रुवीकृत बन्दै गएको छ। नेपालमा यथास्थितिमा रहने कि परिवर्तनमा जाने, प्रतिगमनमा जाने कि अग्रगमनमा जाने, न्यायको निम्ति उभिने कि न्याय अन्याय जेसुकै होस् आफूलाई मन लागेको कुरा गर्ने भन्ने किसिमको चाहिँ स्वेच्छाचारी प्रवृत्तिका पक्षमा उभिने, यो चाहिँ नि ध्रुवीकृत हुँदै गएको छ नेपालको राजनीति। हिजो परिवर्तनका निम्ति काम गरेका राजनीतिक दलहरू, नेपाली कांग्रेस, नेकपा एमाले जस्ता दलहरू अब परिवर्तनको प्रक्रिया टुङ्गियो। अब चाहिँ के भन्दाखेरि हामीले खालि आर्थिक कुरा गरे पुग्छ, आर्थिक काम गरे पुग्छ भन्ने निष्कर्षमा पुगिसकेका छन्। त्यसको तात्पर्य के हो भने अब उहाँहरू राजनीतिक परिवर्तन र राजनीतिक क्षेत्रमा देखा परेका असमानता, अन्याय, उत्पीडनहरूको अन्त्य गर्ने सवालमा अब उहाँहरू चाहिँ ध्यान दिन
सक्नुहुन्न, ध्यान दिन चाहनुहुन्न। यस्तो स्थितिमा स्वाभाविक हिसाबले हाम्रो मुलुक जहाँ जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक, हैन, सांस्कृतिक, भाषिक, वर्णगत, वर्गगत सबै खालका चाहिँ उत्पीडनहरू छन्, यी उत्पीडनहरूलाई चाहिँ समाधान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा राजनैतिक परिवर्तनको अझै पनि खाँचो बाँकी छ। राजनैतिक समस्याहरू अझै पनि विद्यमान छन्, तिनलाई समाधान दिन आवश्यक छ भन्ने पक्षमा काम गर्ने राजनीतिक शक्तिहरू भने छरिएर बसिरहेको अवस्था। यहाँले भने जस्तै सङ्घीय समाजवादी पार्टी नेपालले पनि अपेक्षा अनुरूपको चाहिँ परिणाम ल्याउन सकेन भन्ने कुरा छ। यद्यपि किन सकेन त्यसको आफ्नै चाहिँ कारणहरू होलान्, त्यता म जान चाहन्न। अब मधेसी जनअधिकार फोरम नेपाल, अब यसको साख गिरेको त म भन्दिनँ, तर यसबाट निश्चय नै केही नेताहरू चाहिँ नि अलग्गिएर गएको चाहिँ नि अवस्था, खस समावेशी राष्ट्रिय पार्टी संविधान सभामा प्रतिनिधित्व गर्न सकेन भन्ने एउटा फ्याक्ट त हो, तर त्यो पार्टी चाहिँ नि 2 महिना अगाडि मात्रै चाहिँ निर्वाचन आयोगमा दर्ता भएर जनताको बिचमा गएको हो। यसले यो बिचमा चाहिँ राम्रै ढङ्गले सङ्गठन गरेका छ। जुम्लादेखि चाहिँ नि ताप्लेजुङसम्म यसको चाहिँ सङ्गठन विस्तार भएको छ। यस्तो स्थितिमा चाहिँ यो राजनीति चाहिँ ध्रुवीकृत हुँदै गएको, एक थरी राजनीतिक दलहरू जसले आफूलाई प्रमुख दल भन्नुहुन्छ उहाँहरूको मनोविज्ञानमा पनि कस्तो रहेको स्थिति देखिन्छ भनेपछि हामी 2-3वटा दल मिलेपछि ऐन कानुन संविधान सबै चिजलाई आफ्ना हिसाबले चाहिँ हामी परिचालित गर्न सक्छौँ, आफ्ना हिसाबले संशोधन गर्न सक्छौँ। त्यसलाई माने पनि हुन्छ, नमाने पनि हुन्छ भन्ने मनोविज्ञान चाहिँ नि बढ्दै गइरहेको। त्यो वैकल्पिक शक्ति बनाउने प्रयत्न तपाईहरुको सही नै होला, तर तपाईको संघीय समाजवादी पार्टीलाई मात्रै हेर्ने हो भने त यसको अस्तित्व जोगाउ अभियानमा हुनुहुन्छ भन्ने जस्तो लाग्दैन। बिल्कुल होइन, बिल्कुल होइन। नेपालमा चाहिँ नि नेपालको यो अहिलेको जुन राजनीतिक प्रणाली जसरी चलिरहेको छ त्यसलाई प्रोफेसर जोन गाल्टुङ एकजना विद्वानले नेपालमा आएको बेलामा मूल्याङ्कन गर्नुभएको छ। इन्टरभ्यूमा उहाँले भन्नुभएको छ नेपालमा डेमोक्रेसी छैन, नेपालमा पार्टियोक्रेसी छ, नेपालमा लोकतन्त्र छैन, दलतन्त्र छ। दलहरूले चाहिँ मनपरी गर्छ, दलहरूका केही नेताहरूले मुख मिलाएपछि यहाँ जे पनि हुन्छ, जे पनि गरिदिन्छन् यिनीहरूले भन्ने किसिमको त्यो मूल्याङ्कनलाई प्रमाणित गर्दै पछिल्लो बेलामा पनि 16 बुँदे चाहिँ समझदारी उहाँहरूले ल्याउनु भएको छ। यस खालका चाहिँ तपाईलाई क्रियाकलापहरूलाई चेक गर्नको लागि, ब्यालेन्स गर्नको लागि, सुधार गर्नको लागि नेपालमा एउटा राष्ट्रिय विकल्पको आवश्यकता छ। त्यो विकल्प पहिचान, संघीयता, परिवर्तन, न्याय, समानता, समृद्धि चाहने हरूले छुट्टा छुट्टै बसेर अलग अलग बसेर अलिकन सानो आकारको कम प्रभावको पार्टी मात्रै सञ्चालन गरेर दिन सम्भव छैन। त्यस खालको सशक्त राष्ट्रिय विकल्प निर्माण गर्नको लागि हामीहरू एकजुट हुन जरुरी छ। यो सुरुवात हो, यसबाट अझै चाहिँ एकता चाहिँलाई अगाडि बढाउँदै लिएर जानुपर्छ भन्ने मेरो मान्यता छ। जुन मुद्दाको जगमा तपाईहरू उभिराख्नु भएको छ, 3वटा दल अहिले एकीकृत भएर एउटा पार्टी बनेको छ, जुन अवधारणाहरूमा तपाईँ उभिराख्नु भएको छ, त्यो अवधारणाहरूलाई आधार मानेर हेर्दाखेरि राष्ट्रिय पार्टी बन्न सक्छ वा वैकल्पिक शक्तिको रूपमा जसरी तपाईँले परिकल्पना गर्दै हुनुहुन्छ त्यो खालको शक्ति बन्ने क्षमता राख्छ तपाईहरूको एकीकृत पार्टीले? अब सबभन्दा पहिलो कुरा त परिकल्पना नै हो। सपना नदेखिकन त्यसलाई साकार बनाउन सकिँदैन। त्यसकारण मैले देखिरहेको सपना चाहिँ नि मुलुकमा एउटा सशक्त राष्ट्रिय विकल्पको जरुरी छ र त्यो विकल्प निर्माण गर्ने अभियानमा, त्यो दिशामा, त्यो प्रयत्नमा अब हामीले चाहिँ नि के भन्दाखेरि पाइला चालेका छौँ। संघीय समाजवादी पार्टी नेपाल बन्नु आफैमा पनि त्यो कामको थाल्ने थियो, त्यसले एक कदम अगाडि बढाएको छ यो एकताका माध्यमबाट र आउने दिनमा हामी अरू चाहिँ नि के भन्दाखेरि विचार, सिद्धान्त, नीति, मुद्दाहरू, भावनाहरू मिल्ने दलहरूसँग हामी एकता गर्दै अगाडि बढ्छौँ र यो हामीले परिकल्पना गरेको जुन राष्ट्रिय विकल्पको कुरा छ त्यसलाई साकार गर्न सक्छौँ, सार्थक बनाउन सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। तर एक थरी विश्लेषकहरू जसले विशेष गरी
तपाईँको अशोक राईको पोलिटिकल करियर यो यात्रा राजनैतिक यात्रालाई विश्लेषण गरेका छन्, गहिरोसँग निहालेका छन्। उनीहरूले यो एकीकरणलाई त्यति सकारात्मक रूपमा विश्लेषण गरेका छैनन्। कतिपयले तपाईँको ओह्रालो लाग्ने यात्रा सुरु भयो भनेर भनिरहेका छन्। 2-3वटा कारणहरू प्रस्तुत गरेका छन्। पहिलो, एकीकृत पार्टी वा एउटा पार्टी जुन तपाईँले सुरु गर्नुभएको थियो त्यो पार्टीको प्रभाव कम भइसकेका थियो। अर्कोतर्फ जुन एकीकृत पार्टी बन्यो त्यसमा पनि तपाईँ नेतृत्वमा हुनुपर्थ्यो, त्यो सक्नु भएन। त्यस हिसाबले अब ओह्रालो लाग्न थाल्नुभयो भन्ने कुरा गरेका छन् कतिपयले। सँगसँगै पहिचानको मुद्दा जुन बुलन्द स्वरमा तपाईँले उठाइराख्नु भएको थियो, अब यो एकीकृत पार्टी बनिसकेपछि त्यो पनि सेलाउँछ कि भन्ने शङ्का त्यो विश्लेषणहरूमा पाइन्छ। तपाईँ कसरी डिफेन्ड गर्नुहुन्छ? पहिलो कुरा त नेतृत्व मै छु म अहिले चाहिँ फर्स्ट म्यान हुनुपर्छ। हिजै यो एकीकरणको कार्यक्रम सभा समारोह जसरी तामझामका साथ भइरहेको थियो र मानिसहरूले ताली बजाइरहेका थिए, तपाईँकै संघीय समाजवादी पार्टीका अरू कार्यकर्ताहरू नेताहरू जसले ताली बजाइरहेका थिए उनीहरूले ताली बजाउनका सँगसँगै अशोक राई फर्स्ट म्यान चाहिँ हुनुपर्थ्यो है त भनिरहेका होइन। जहाँसम्म फर्स्ट म्यान सेकेन्ड म्यानको कुरा छ यो महत्त्वपूर्ण चिज होइन होइन। कुनै न कुनै सङ्घ संस्था पार्टीमा फर्स्ट म्यान हुनुपर्छ, त्यो आवश्यकता हो। तर यो पद भन्ने चिजलाई मैले चाहिँ जुत्तासँग दाँच्ने गर्छु। जुत्ता फेरेर आवश्यकता अनुसार लगाउन सकिन्छ। बोलबममा जानेहरूले चाहिँ बिना जुत्ता हिँड्ने चलन छ। हिमाल चढ्नेहरूले काँडावाला चाहिँ जुत्ता लाउँछन्। ट्रेकिङमा जानेहरूले चाहिँ अलिकति दरो ग्रिप भएको चाहिँ बुट भनेपछि नेकपा एमाले छोड्दै गर्दाखेरि यो त आवश्यकताको आवश्यकता महसुस गर्नुभयो, अब त्यो जुत्ताको आवश्यकता रहेनछ भन्ने महसुस। अब वास्तवमा नेकपा एमाले परित्याग गरिरहँदा पनि धेरैले भनेका थिए होइन यो अशोक राईले गल्ती गर्यो, एमाले छोड्नु हुँदैन थियो। मैले त्यो बेलामा पनि दृढतापूर्वक भनेको थिएँ समयको आवश्यकता हो। म एमाले परित्याग गरेर निस्किएँ र त्यसपछि सङ्घीय समाजवादी पार्टी चाहिँ एउटा सङ्गठित गर्ने अभियानमा लागेँ। त्यसलाई मैले सार्थक पनि बनाएँ, साकार पनि बनाएँ। र त्यो बेलामा साथीहरूले चाहिँ तपाईँले फर्स्ट म्यानको जुत्ता लाउनु पर्यो भन्नुभयो। मैले त्यसलाई चाहिँ नि सहर्ष स्वीकार गरेँ। र अब एकतामा जाने सिलसिलामा मलाई यहाँले जसरी राख्नुभयो कि फर्स्ट म्यान बन्न नसकेको भन्ने बिल्कुल लाग्दैन। हामी सबैले चाहिँ नि बडा सहर्ष सर्वसम्मत ढङ्गले कुनै विवाद बिना उपेन्द्रजीलाई अब हामीले अगाडि लाउनु चाहिँ उपयुक्त हुन्छ भन्ने ठानेको मानेको अवस्था हो नम्बर 1। नम्बर 2 चाहिँ जहाँसम्म आदिवासी जनजातिहरूको पहिचानको मुद्दाले अब चाहिँ त्यति ग्राभिटी त्यति गुरुत्व प्राप्त गर्दैन कि अब त्यति जोडले उठ्दैन कि भन्ने जहाँसम्म आशंका हो, त्यो आशंका त बिल्कुल चाहिँ गर्न पर्ने आवश्यकतै होइन। किनकि हिजो चाहिँ नि कुनै चाहिँ तपाईँलाई आदिवासी जनजाति वा पहाडतिर बसोबास गर्ने नेपालीहरूले मधेस जनविद्रोहमा चाहिँ नि ठुलो चाहिँ पार्टिसिपेसन गरेको अवस्था होइन। कसैले शुभकामना दिएको अवस्था अवश्य होला, केहीले पार्टिसिपेट पनि गर्नुभयो होला, तर ठुलो सङ्ख्यामा त्यो बेलामा चाहिँ तपाईँलाई पार्टिसिपेट गरेको स्थिति होइन। त्यस्तो बेलामा पनि सरकारसँग जुन सम्झौता भएको छ त्यो सम्झौतामा मधेसी जनताको मात्रै होइन, त्यो सम्झौतामा आदिवासी जनजातिहरूको पहिचानको मुद्दा, शिल्पी समुदाय जसलाई हैन दलित पनि भन्ने गरिन्छ, उहाँहरूको चाहिँ के भने हक अधिकारको मुद्दा सबै चिज उल्लेखित छ। यसबाट के देखिन्छ भनेपछि मधेस जनविद्रोह मधेसी जनताको समानताको न्यायको अधिकार प्राप्तिको आन्दोलन त थियो नै, तर त्यति मात्रै थिएन। त्यो आन्दोलन हाँक्ने नेताहरूको मनमा उहाँहरूको विचारमा दिमागमा सबै नेपालीहरू जो उत्पीडनमा छन् उनीहरूलाई चाहिँ नि मुक्ति मिल्नु पर्दछ, जो असमानताको उत्पीडनको अन्यायको चाहिँ चपेटामा परेका छन् उनीहरूलाई मुक्ति मिल्नु पर्दछ, समानता न्याय मिल्नु पर्दछ भन्ने उहाँहरूको विचारमा थियो भन्ने कुरा प्रष्ट हुन्छ। र उपेन्द्रजी आदिवासी जनजातिहरूका बीचमा पनि उत्तिकै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। यो सबै चिजलाई पनि हामीले विचार गरेरै मूल्याङ्कन गरेरै विश्लेषण गरेरै एकता चाहिँ हामीले गरेका छौँ। अब यो दाँच्ने काम चाहिँ अहिले गर्नु राम्रो हुँदैन, उहाँ लोकप्रिय हुनुहुन्छ, यति नै प्लेनली भन्नु सबभन्दा उत्तम चिज हो। अहिले तपाईँलाई कस्तो लागिरहेको छ? कुन आधारमा भने एमालेमा रहँदा निकै धेरै मतका साथ तपाईँ पदमा रहनुभयो,
समाजवादी पार्टी सङ्घीय समाजवादी पार्टीले अपेक्षा अनुरूप मत प्राप्त गर्न सकेन। अहिले तपाईँ जुन एकीकृत पार्टीमा रहनुभयो, एकीकरण गर्नुभयो, यो बिचमा तपाईँलाई साथ दिने धेरै नेताहरूले छोडेर हिँडिसकेका छन्, प्रभावशाली नेताहरूले, तपाईँका सहयोगीहरूले। कस्तो लाग्छ? अब यसलाई मैले बडा जेनरलाइज रूपमा लिने गरेको छु, सामान्य रूपमा लिने गरेको छु। उहाँहरूले आफ्नो स्वतन्त्रता प्रयोग गर्नुभयो। कुनै पनि मान्छे कुनै पनि पार्टीमा आबद्ध हुनु, त्यसको कुनै जिम्मेदारीमा बस्नु भनेको त्यो पार्टी चाहिँ नै मा आफ्ना चाहिँ रुचिहरू सिद्धिने बित्तिकै अथवा असहमति हुँदाखेरि त्यो पार्टीबाट चाहिँ स्वतन्त्रता हुन पाउने उसको चाहिँ अधिकार उसले गुमाएको हुँदैन। खालि के हो भने पार्टीभित्र बसिरहँदा चाहिँ त्यो पार्टीको नियम नीति निर्णयहरूबाट आबद्ध हुनुपर्छ। तर कुनै दिन यदि कसैले यो पार्टी मलाई मन परेन, यसमा मलाई रुचि भएन भनेर छोड्न चाहन्छ भने ऊ स्वतन्त्र हुन्छ। त्यसकारण उहाँहरूले स्वतन्त्रता प्रयोग गर्नुभयो भनेर मैले यसलाई चाहिँ नि मान्छु। हिजो मैले पनि त्यो स्वतन्त्रता प्रयोग गरेँ। मैले एमाले परित्याग गर्ने चाहिँ स्वतन्त्रता प्रयोग गर्न सक्छु भने सङ्घीय समाजवादी पार्टी चाहिँ नि त्याग्ने स्वतन्त्रता अरूले पनि गर्न सक्नुहुन्छ नि। होइन, यो विचारप्रतिको आस्था निष्ठा सकिएरै उहाँहरूले छोड्नुभयो होला। यो विचार ठिक छैन भने पहिले ठिक छ भन्ने लाग्यो होला आउनुभयो, भरे ठिक रहेनछ भन्ने लाग्यो होला जानुभयो। जसलाई यो विचार ठिक छ भन्ने लागेको छ र यसै विचारका माध्यमबाट र यो पार्टीको चाहिँ माध्यमबाट नै लक्ष्यमा पुग्न सकिन्छ भन्ने लागेको छ, उहाँहरू रहनु भएको छ। त्यसले गर्दाखेरि को आयो को गयो भन्ने कुरामा मलाई धेरै चाहिँ नि मलाई चिन्ता लाग्दैन। कहिलेकाहीँ यस्तो लाग्दैन तपाईँले उठाइरहेको मुद्दाहरूमा तपाईँ दृढ नरहँदा वा तपाईँको नेतृत्व कमजोर हो कि भन्ने कुराले तपाईँलाई साथ दिइरहेकाहरूले छोडेको जस्तो अनुभव हुँदैन? होइन, अब त्यो उहाँहरूलाई त्यो पनि लाग्ने स्वतन्त्रता छ। मैले यो भनेर चाहिँ आफ्नो नेतृत्वलाई एकदम चाहिँ सबल देखाउन मिल्दैन कि तपाईँहरू चाहिँ कुनै हालतमा चाहिँ छोडेर जान पाउनुहुन्न, मेरो नेतृत्व अन्तर्गत बस्नुपर्छ, यो मैले भन्न मिल्दैन। म चाहिँ तपाईँको स्वविवेकले आफ्नो ब्रह्मले देखेको आधारमा निर्णय गर्ने, निश्चय गर्ने, काम गर्ने मान्छे हुँ। त्यसो भएको हुनाले मैले न त कुनै अरू नेताहरूलाई चाहिँ त्यस्तो एकदमै तपाईँलाई होइन एउटा विकल्प रहित नै देखेँ मैले, त्यो ठाने माने न। म आफूलाई नै त्यस हिसाबले म चाहिँ नि प्रस्तुत गर्न चाहन्छु। तर जहाँसम्म मलाई लाग्दछ कि वास्तवमा हाम्रो मुलुकको सन्दर्भमा चाहिँ के भन्दाखेरि यो आयाराम गयाराम प्रवृत्ति चाहिँ धेरै नै छ र मान्छेहरू चाहिँ निष्ठाका कारणले, मान्छेहरू चाहिँ के भन्दाखेरि एउटा सिद्धान्तका कारणले, विचारका कारणले भन्दा पनि राजनीतिलाई अत्यन्त व्यापारीकरण गर्ने, लाभका निम्ति राजनीति गर्ने, निष्ठाको निम्ति होइन, यो खालको प्रवृत्ति चाहिँ हाबी भएको छ। म चाहिँ एकदमै तपाईँलाई के छ भन्दाखेरि त्यो किसिमको प्रवृत्तिबाट प्रेरित भएर चाहिँ पार्टी छोड्ने वा पार्टीमा लाग्ने काम चाहिँ बिल्कुल गर्न हुन्न। त्यो चाहिँ गलत कुरा हुन्छ, त्यो निन्दनीय कुरा हुन्छ। वैकल्पिक राष्ट्रिय शक्तिको आवश्यकता छ, त्यसको तयारीमा हामी लागिरहेका छौँ भन्दै हुनुहुन्छ नि। त्यसको लागि जुन डाइनामिक नेतृत्व लिडरसिप आवश्यक थियो त्यो तपाईँहरूमा छैन भन्ने कुरा यो ट्रेन्डले देखाउँछ कि देखाउँदैन? बिल्कुल देखाउँदैन। डाइनामिक लिडरसिपको चाहिँ क्वालिटी नभएको भए हामी चाहिँ यस हिसाबले तपाईँलाई अगाडि बढ्ने कुरा सम्भव नै हुँदैन थियो। र अब त्यो मैले दाबी गर्नुभन्दा त्यो समयले प्रमाणित गर्ने कुरा हो। त्यसकारण मैले धेरै चाहिँ नि यसबारेमा बोल्न उपयुक्त ठान्दिनँ। आउने दिनहरूले बताउँछन् कि वास्तवमा को डाइनामिक हो, को डाइनामिक होइन, को क्वालिटीयुक्त हो, को क्वालिटी विहीन हो, को चाहिँ सफल हो, को चाहिँ असफल हो। हामी सबै त तपाईँलाई किन प्रत्येक पाइला परीक्षामै छौँ। त्यो परीक्षामा उत्तीर्ण हुन सक्छु भन्ने मलाई चाहिँ दृढ विश्वास छ र हामीसँग यस्ता डाइनामिक लिडरहरूको टिम नै छ। म एउटाको मात्रै कुरा होइन, टिम नै छ र त्यो टिममा अहिले चाहिँ तपाईँलाई के छ भने यो एकताबाट अरू साथीहरू चाहिँ धेरै थपिनु भएको छ। त्यही त फेरि पनि मैले जोड्न खोजेको तपाईँलाई बितेका दिनमा साथ दिने एकदम राम्रा नेताहरूलाई तपाईँले अहिले भनौँ न संरचनामा अटाउन सक्नु भएको छैन। त्यो गुनासो फ्लोरबाट आइराखेको छ। होइन, यो त तपाईँलाई के छ भने एकताको बेलामा सबै ठाउँमा आउने समस्या हो। मैले अटाउन सकिनँ। मलाई पनि निश्चय नै खुसी लागेको छैन, म पनि दुखी छु
कि वास्तवमा धेरै कन्ट्रिब्युसन गर्नुभएका साथीहरू बाहिर हुनुहुन्छ, तर एकताको निम्ति केही पाउन केही त्याग्न पनि त पर्यो। एकताको निम्ति हामीले चाहिँ नि केही त्याग्न पर्ने अवस्था छ है भन्ने कुरा उहाँहरूसँग मैले व्यक्तिगत रूपमा, सामूहिक रूपमा, स्थायी समितिमा, केन्द्रीय समितिमा समेत उहाँहरूलाई मैले त्यो बताइसकेका छु, उहाँहरूलाई चाहिँ नि राखिसकेका छु र उहाँहरूले एकता मेजर कुरा हो हैन। प्राप्ति चाहिँ नि के भन्दाखेरि ठुलो कुरा होइन। प्राप्ति त के भने योग्यता क्षमता भएको मान्छेले, क्रियाशील मान्छेले भोलि चाहिँ नि तपाईँलाई आन्दोलनको क्रममा हैन, यो पार्टी निर्माणको क्रममा त्यो प्राप्ति गर्न सकि नै हाल्छ। त्यसमा चाहिँ के भने आत्मविश्वास भएको मान्छेले कुनै आतिनु पर्ने खालको खण्ड मैले देख्दिनँ। तर उहाँहरूको समेत हार्दिक समर्थन, सहयोग का साथमा चाहिँ के छ भन्दाखेरि यो एकता चाहिँ नि भएको छ। त्यसकारण अलिकन केही कुछ तलमाथि, अब अलिकन मानवीय स्वभाव हो, दुःख लाग्नु एकदमै स्वाभाविक हुन्छ। अब नयाँ पार्टी, यो एकीकृत नयाँ पार्टीको कार्यक्रम चाहिँ के छ त? अब तत्कालको कार्यक्रम भन्नुहुन्छ भने हामी पहिलो कुरा त भ्रातृ सङ्गठनहरू र तलका कमिटीहरूलाई एकीकरण गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी यो अहिले संविधान सभाभित्र 16 बुँदे समझदारी जसरी प्रवेश गरेका छ, त्यसले चाहिँ नि अब हामी सबै नेपाली जनतालाई पार्न सक्ने प्रभाव र संविधान सभामा पार्न सक्ने प्रभावको आकलन गरिकन हामी त्यसको चाहिँ आलोचना गर्ने, त्यसमा असहमति जनाउने, त्यसप्रति विरोध जनाउने कामहरूलाई हामी अगाडि बढाउँछौँ र त्यसपछि आउने दिनमा चाहिँ निश्चित रूपमा सङ्गठन विस्तारको कुराहरूमा नै हाम्रो चाहिँ जोड रहन्छ। नयाँ पार्टी गठन गर्ने बित्तिकै तपाईँहरूको काम चाहिँ सबैभन्दा पहिला आलोचना गर्ने, असहमति जनाउने, विरोध जनाउने। यो त नयाँ पार्टी गठन हुनभन्दा अगाडिदेखि जारी रहेको कामलाई जारी राख्ने हो। अलिक स्पष्ट पारिदिनुहोस् के कुरामा अब नयाँ परिवर्तित अवस्थामा पार्टी एकीकरण भइसकेको एउटा परिवर्तित अवस्था र अर्को यतापट्टि 16 बुँदे सहमति भइकन संविधान लेखनको, संविधान निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको परिवर्तित अवस्थामा तपाईँको असहमति कहाँ के? हाम्रो असहमति त धेरै कुरामा नै रहेको छ। खास गरिकन अहिलेको नेपाली राजनीतिको केन्द्रीय विषयवस्तु पहिचानसहितको सङ्घीयता हो। पहिचानसहितको सङ्घीयता हुनुपर्छ कि पर्दैन, हुनुपर्छ भने कस्तो हुनुपर्छ भन्ने सवालमा हो। र अब ठुला भनिने, प्रभावशाली भनिने दलहरूले पहिचानसहितको सङ्घीयता त हामीले पनि मानेकै छौँ नि भन्ने गर्नुहुन्छ। र संविधान सभा सदस्य निर्वाचन 2070मा उहाँहरूले आफ्ना घोषणापत्रमा पहिचान र सङ्घीयताकै पक्षमा भोट माग्नु भएको छ। उहाँहरूले अहिले आएर गलत ढङ्गले के व्याख्या गर्नुभयो भने यो जनमत त यो त पहिचान र सङ्घीयताको पक्षमा होइन नि, यो त विरुद्धमा आएको जनमत हो। यो चाहिँ तिमीहरूले पहिचानको मुद्दामा चाहिँ भोट माग्यौ पाएनौ, हामीले चाहिँ पहिचानको विरुद्धमा भोट माग्यौँ पायौँ भन्नुहुन्छ, त्यो गलत हो। उहाँहरूको चाहिँ निर्वाचन घोषणापत्र अहिले पनि बोलिरहेको छ। एक दोस्रो कुरा चाहिँ उहाँहरूले अहिले चाहिँ तपाईँलाई यो जुन संविधान सभा छ, यो संविधान सभाको अधिकार, काम, कर्तव्य निश्चित गरिदिने, निर्देशित गरिदिने चाहिँ अन्तरिम संविधान 2063 हो। त्यो अन्तरिम संविधानका सबै व्यवस्थाहरूलाई कुल्चिएर 16 बुँदे समझदारी गर्नुभएको छ। खास गरी बुँदा नम्बर 1, 2, 3 मा यो किसिमको चाहिँ नि संविधान मान्न नपर्ने, अघि नै मैले भने पार्टियोक्रेसी हैन, कानुनको राज हो नि डेमोक्रेसी भनेको त। तर तीनटा दल मिलेपछि कानुनको कान समाएर जता पनि घुमाइदिने, त्यो किसिमको चाहिँ प्रवृत्ति जो देखा परेको छ, यो बहुत खतरनाक छ। उहाँहरूले जे गर्नुभएको काम छ त्यो कामभन्दा यो प्रवृत्ति खतरनाक हो। किनभने यो प्रवृत्ति रहिरह्यो भने त यसले अरू धेरै चाहिँ तपाईँलाई चाहिँ के भने खतराहरू भोलि लिएर आउँछ। त यो कामको सिलसिलामा पनि उहाँहरूले चाहिँ नि अन्तरिम संविधान 2063 को धारा 138(1) क को व्यवस्था कि मधेसी जनता, आदिवासी जनजाति र पछौटे क्षेत्रका जनताहरूको उनीहरूको भावनालाई सम्मान गर्दै अब सङ्घीयतामा मुलुक जानेछ, पहिचानसहितको सङ्घीयतामा मुलुक जानेछ। त्यसको चाहिँ नि प्रदेशको सङ्ख्या, नाम र त्यसको चाहिँ नि सीमाङ्कन, तीनटै कुरा चाहिँ नि संविधान सभाले टुङ्गो लगाउनेछ भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट उल्लेख भएको छ। जबकि उहाँहरूको सम्झौतामा के भन्छ भने प्रदेशको 8 भन्नुभयो, हामीले भनिरहेको कमसेकम 14 नभए 10 मा त चाहिँ के भने टुङ्गो लगाउँ भनेर हामीले चाहिँ 30 दल गठन। तपाईहरुले यो कुरा भनिरहँदाखेरि सबै चिजलाई सकेर ती कुराहरूलाई संविधानमा लेख्नका लागि तयारीहरू भइराखेको छ, लेखन सुरु भइसकेको छ। संविधान
बन्नै नदिने त तपाईँहरू होइन होला? अब यो चाहिँ बन्न नदिने हामी बिल्कुल होइन। संविधान बनाउनु पर्छ र संविधान सबभन्दा बढी हामीलाई नै चाहिएको छ। हामीलाई नै उत्पीडित समुदायलाई नै चाहिएको छ संविधान। त्यसकारण संविधान बन्न नदिने भने बिल्कुल होइन। संविधान बन्न दिने, त्यो पनि संविधान सभाबाटै बन्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग हो। सवाल के मात्रै हो भने उहाँहरूले जे चिजमा लचिलो बन्न पर्थ्यो, जे चिजलाई चाहिँ जनताको भावना, राष्ट्रको भावना अनुकूल चाहिँ बनाउन पर्थ्यो, त्यसलाई त्यो हिसाबले नलगिकन आफ्नो रुचि, आफ्नो सोच, आफ्नो चाहना र आफ्नो पार्टीको पोजिसनलाई बढी ध्यान दिएर चाहिँ उहाँहरू चाहिँ जानुभयो। र अझै मेरो आरोप छ, चुनावमा संविधान सभा सदस्य निर्वाचनमा जे कमिटमेन्ट उहाँहरूले गर्नुभयो धोका दिनुभएको छ जनतालाई र संविधानलाई उल्लङ्घन गर्नुभएको छ। यो चिजहरूलाई सुधार्नुहोस् भन्ने चाहिँ हाम्रो उहाँहरूलाई अनुरोध रहनेछ, अनुरोध रहेको छ र हामीले चाहिँ राष्ट्रपतिज्यूलाई चाहिँ संविधानको संरक्षकको हैसियतले यो कुरा सूचित पनि गरिसकेका छौँ। अब यो सङ्घीय समाजवादी फोरम बनिसकेपछि त्यसले चेन्जेसहरू त ल्याउन नसक्ला नि? जुन खालको सहमति भएको छ, हाम्रो प्रयत्न हुनेछ, हामी दृढतापूर्वक प्रयत्न गर्छौँ र मलाई चाहिँ पुरै विश्वास छ नेपाली समाजलाई रूपान्तरण गर्ने सिलसिलामा र यो संविधान निर्माणको सिलसिलामा पनि उहाँहरूले संविधान त अब विधि पुर्याएर, बहुमत पुर्याएर जारी गर्न सक्नुहोला। हाम्रो असहमति रहन्छ, विरोध रहन्छ र मुलुक चाहिँ नि दीर्घकालीन सङ्घर्षको चपेटामा फस्ने कुरा हामीले राखिसकेका छौँ। संवाद समितिमा पनि राखिसकेका छौँ, संविधान सभामा पनि राखिसकेका छौँ। हामीले राष्ट्राध्यक्षज्यूलाई पनि सूचित गरिसकेका छौँ। प्रधानमन्त्रीजीले पनि हामीसँग कुराकानी गर्न चाहनुभयो। प्रधानमन्त्रीज्यू कहाँ पनि गएर हामीले यो कुरा राखिसकेका छौँ र यो मुलुकलाई अब शान्ति, समानता, समृद्धि, स्थिरतातर्फ लिएर जाने हो वा अशान्ति, द्वन्द्व, अस्थिरता र फेरि पनि गरिबीकै गर्तमा राखिराख्ने हो? यो चाहिँ नि अब जिम्मेवार पार्टीहरूले वा प्रभावशाली पार्टी भनिने पार्टी र त्यसका नेताहरूले चाहिँ नि विचार पुर्याउनु पर्ने पक्ष छ भन्ने मलाई लाग्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभएकोमा। यहाँलाई पनि आमन्त्रित गर्नुभयो, आफ्नो विचार राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ। हस्, उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राई। हामीले उहाँसँग एकीकृत यो नयाँ पार्टी सङ्घीय समाजवादी फोरम अब कसरी अगाडि बढ्छ, कसरी, कुन पृष्ठभूमिमा यो एकता भयो भन्ने विषयमा कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।